Hey Chaku. Namaste. Namaste. Paisa lai sto? Paisa ta lyasa ni. Cha cha. Din hai na? Niu niu. La purai 20,000 cha yesma. Aba hamro jyan surakshit cha ni. Ko 20,000 bhanda kam chha hunu bhayena hai. Purai purai. La thik cha. Ja. Abhi mere yaha ko dori kahan gayo chau? Agi mere ghar ma chhutya ni. त्यो मेरो पटुकी पनि त्यही छुटेछ ए त्यो त्यो हतारमा त्यस्तो तेस्रो चोटि मिस्टेक है हजुर फर्स्ट र सेकेन्डमा त मिस्टेक भएको थिएन ए अघिदेखि तै हो मलाई कुट्ने सरी हजुर तँलाई पक सरी सरी पैसा उठाइया छ खाइया छ जिन्दगी आनन्द छ किन यो केटी भनेको मेरो फ्याउरीको दिदी हो हाम्रो इज्जतको सवाल हुन्छ अहिले हात नहाल्नु हो दाइ जुङ्गे भिनाजुको घर जाने बाटो कता हो तपाईलाई थाहा छ को जुङ्गे यस्तो लामो लामो जुङ्गा भएको यस्तो गोलो टोपी लाउनु हुन्छ नि हो त्यही क्या त्यस्ता झारपातलाई म चिन्दिन ल के झारपात पो भन्छ कान सुन्दैन कि क्या हो झारपात भने होइन मैले जुङ्गे भिनाजु भने कस्तो गिद्दी मान्छे रहेछ सिधा बोल्दाखेरि बाङ्गो बाङ्गो कुरा गर्छ एक तेह्र सन्दोलङ हानिदिन्छ नि थाहा यो खालको मान्छे होला यार अघि ड्याममै दिएको भए सिधै जान्थ्यो नि त्यही त इज्जतको सवाल हुँदैन यो हुने नि त तरिका यो चक्कु भन्ने केटाले गाउँमा बसी खाना दिएन यसलाई चिले पनि फर्काउनु पऱ्यो क्या त्यही त सधैँ पैसा मागे मागे कान थारे पनि आइपुगेछ ल बस म त्यो चक्कु भन्नेलाई ठिक पार्नु पऱ्यो हामीले कसरी ठिक पार्ने लु यसमा त अघि बढौँ न त कहाँ छ त्यो टिएम दिउँ न आजकल साला साला तारेर म चाहिँ डम्फू बजाउनु पर्यो त्यसलाई जे जे बजाउने भयो नि त्यसलाई त दिनु पऱ्यो नि त टिएम टिएम त्यही त ठिक पार्नु पऱ्यो नि उसलाई आएछ आज यसलाई भ्याइदिउँ मेरो बुढी देखेन कालो न कालो थियो दाँत चाहिँ ठिक्क टलिया थियो एउटा केटासँग यो पुल तर यतै गएको छ अरे को बुढी चल 10,000 निकाल 10,000 अँ तैँले मलाई कहिले राखिदिएको थियो तैँले चक्कु डनको नाम सुनाएछस् चक्कु त सुनेको छ यो डन भने के हो खानेकुरा हो म यो 10,000 लिएर 10,000 लिएर लिनुभएको चार लिएर चाहिँ हाम्रो यहाँ बुढी हराएर आयो बेला यो खोज्ने साली पो आएछ
बस्नु भएको दिदी खोइ भने के होइन दिदी खोइ कता गो कता साली आएपछि दिदी के चाहियो त औ भित्र त लिन्नु ओ नानी कता कता त्यसको सुहानी छ नि गइसके पहिला अब त यता है भिनाजु यता त्यता त होइन आऊ यता तँ तँ साइन र ताइनेछ के बस्छ आऊ यता यता खै म त कुरै बुझ्दिन यो भेनाल त दिदी त कहाँ गयो भन्छ त कहाँ गयो तिम्रो दिदी पहिला गयो नि काली पुतल त फुर्र उडेर हिँड्यो अर्कैसँग हो र भन कुन चाहिँ सन्दोलङ हानेछ मेरो दिदीलाई कुन चाहिँ हाने हानु यी भिनाजु यता हो भाइ तिम्रो दिदी यता ल जाउँ हिँड कति राम्रो साली ल हिँड जाउँ के बुढा हातु त हैन है जन्तरीकी छोरी हुँ म हिँड भित्र जन्तरीको सन्तानले म सिद्धाउने नि भगवान् थिए चुगे भने यही पो हो कि क्या हो साला गोरु जसरी हानेर गयो त्यहाँ पक सिङ्गल सिङ्गल खेल्ने ल पहिला म जान्छु तिमीहरू यहाँ बस्दै गर ए भाइ खुट्टा अलि झन्डी गालिदिनु ए तेरो खुट्टा निकाल्नु पर्ने पछाडि भने हरू खोज्छ साला डनलाई के गरेको माथि रुख छोड्नु भनेर हजुर ए ल चल्छ दादाले हान्ने आउने त अब हान्दिन लु अनि दादाले हान्नु खोज्छ त्यो हाम्रो ठुलो दिदी त पहिला गयो भन्छ त खोइ त्यस्तै म पनि त्यस्तै जान्छु छौरीको दिदी तपाईँले हाम्रो उद्धार गरिदिनु पऱ्यो क्या के भयो त्यो चक्कु भन्ने त्यो पिलन्धारे डन बनेर पुरो गाउँमा दादागिरी देखाएर चन्द असुली गरेर बसी नसक्नु बनाएछ हामीलाई होइन यो चक्कु डन भनेको को हो फेरि छ एउटा त्यो ट्यापे जस्तो तपाईँलाई जसरी भए पनि लेप्ट्याउनु पऱ्यो कि त्यसलाई गाउँमा पनि डन दिदी लप्ने हजुर विचार गर्नु त्यसलाई पनि अब सन्दलङ हान्ने बेला हिँड्नु हजुर तपाईँले त्यति गरिदिनु पऱ्यो क्या हामीलाई ल ल दिदी बस्दै गर्नु कुच्चा रहेछ डनलाई हिँड्नु त छिटो त अब चिलिम फर्किस् चक्कु ना मर्दहरू तिनवटा केटा भएर नसकेर पनि एउटा केटीले लिएर आएको फ्याउरिक दिदी चिन्ता नगर म यसको एक सर्ट हानेर म सेन्दोलङ हालिदिन्छु बुझ्यो Yeah.